मेनली भन्दाखेरि चाहिँ होइन, अहिलेसम्म हामीले जुन गेम खेल्यो होइन, त्यसमा टफ म्याच खेल्यो, कुनै एफसीसँग खेल्यो, कुनै एफसीसँग चाहिँ हामीले राम्रो गेम खेलेर 2-1 भएर हाऱ्यो होइन, उनीहरूलाई फर्स्ट सेकेन्ड हाफमा हामीले डोमिनेट गरेको थियो तर हामीले जित्न सकेन. अब अभियसली हामीले जुन टार्गेट बनाएर आएको थियो नेपालबाट आसाम र भुटानलाई, भुटानलाई जित्ने अनि दुईवटा पुणे एफसी र उसँग चाहिँ ड्र गर्ने, अबानीसँग चाहिँ एउटासँग ड्र भयो, पुणे एफसीसँग हारे होइन. अभियसली हामीले दुइटा हामीले राम्रो टिमलाई चाहिँ जित्न सकेको छैन होइन, तर सेमी फाइनलमा हामीले चाहिँ अब राम्रो टिमसँग एउटा शेख जम्मल, एउटा अहिलेसम्म देखेको दुइटा पुणे एफसी र शेख जम्मल चाहिँ एकदम स्ट्रङ साइड छ अहिलेको यो टुर्नामेन्टमा होइन. त्यो कारणले गर्दाखेरि शेख जम्मललाई चाहिँ जितेर चाहिँ हामी एउटा राम्रो टिमलाई चाहिँ हामी जित्न सक्छौँ भनेर चाहिँ एउटा देखाउने सबैको प्लेयरमा होइन जागरुकता देखिरहेको छ होइन. त्यो कारणले गर्दाखेरि पनि एउटा टिमलाई चाहिँ जुन टिमको मोरल पनि हाई छ, एउटा राम्रो टिमलाई जितेर चाहिँ हामी फाइनल पुगेर चाहिँ योपाल पनि यो किङ्स कपको किङ्स कपलाई डिफेन्ड गर्नेछौँ भन्ने चाहिँ लागिरहेको छ.